Talk of the Town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। हामी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लामो बहसहरू जोडिरहेका छौँ र लामो प्रयासपछि सबै सरकारवाला निकाय तथा व्यक्तिहरूको दबाव अग्रसरताका बीच विपद व्यवस्थापन ऐन अहिले आएको छ। यो ऐनसँगै पूर्व सूचना प्रणाली पनि अब विकास गरेर जानुपर्छ र विभिन्न खाले प्रकोपको सामना गर्नको लागि र न्यूनीकरण गर्नको लागि पनि पूर्व सूचना प्रणालीले प्रभावकारी रूपमा काम गर्न सक्छ भन्ने कुराहरू प्रमाणित भइसकेका छन्। यो बीचमा यसलाई कसरी अगाडि बढाउन सकिन्छ सन्दर्भको कुरा गर्दा यस पालाको बाढी वर्ष 2074 को बाढी आफैमा आम विनाशकारी थियो। 26 वटा जिल्लामा यसले नराम्रो प्रभाव पार्यो। तर अलिकति सन्तुष्ट हुने पक्ष के छ भनेदेखि क्याजुअलिटी रेट धेरै कम छ। त्यसको मतलब यस पालाको बाढी आउँदैछ है भनेर पूर्व सूचना प्रणालीले प्रभावकारी रूपमा काम गर्यो र हजारौंको जीवन बचाउन सफल भयो। यो विषय आज हामी अलिकति उठाउनेछौँ र यसको एक मात्रै उद्देश्य के छ भने आगामी वर्षको कुनै पनि खालका विपदहरू आउँदाखेरि त्यसको सामना गर्न सक्ने बनाउनको लागि राज्य कसरी अगाडि बढ्न सक्छ। राज्यका महत्त्वपूर्ण मन्त्रालयका महत्त्वपूर्ण व्यक्तिहरू आज हुनुहुन्छ र साथमा विभिन्न सहयोगी संस्था र अन्य निकायबाट समेत सुरक्षा निकायबाट समेत आजको कार्यक्रममा सहभागिता रहेको छ। म एकचोटि सरसर्ती उहाँहरूलाई चिनाउन चाहन्छु। जल तथा मौसम विज्ञान विभाग जसले यसको एउटा महत्त्वपूर्ण इनिसिएसन लिइरहेको छ, महानिर्देशक डाक्टर ऋषिराम शर्मा मेरो साथमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई। त्यस्तै गरेर अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखाका प्रमुख सहसचिव केवल प्रसाद भण्डारी हुनुहुन्छ। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर सूचना तथा सञ्चार मन्त्रालयका सहसचिव एवं प्रवक्ता रामचन्द्र ढकाल हुनुहुन्छ। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव एवं प्रवक्ता रुद्र सिंह तामाङ हुनुहुन्छ। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र त्यस्तै गरेर नेपाल प्रहरीका प्रवक्ता डिआइजी मनोज नेउपाने हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र त्यस्तै गरेर सशस्त्र प्रहरी का प्रवक्ता डिआइजी बाबुराम पाण्डे हुनुहुन्छ। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर प्र्याक्टिकल एक्सनका कार्यक्रम प्रमुख डिआरआर को कार्यक्रम प्रमुख केन्द्र गुरुङ हुनुहुन्छ। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर प्र्याक्टिकल एक्सनबाटै प्रमुख नीति तथा अभ्यास इकाइका प्रमुख हुनुहुन्छ डाक्टर प्रेमबहादुर थापा। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर नेपाल रेड क्रस सोसाइटीका कार्यकारी निर्देशक हुनुहुन्छ उमेश ढकाल। यहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर यो जल तथा मौसम विज्ञान विभागको यो जल विज्ञान महाशाखाका प्रमुख हुनुहुन्छ उपमहानिर्देशक रामगोपाल खर्बुजा। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई सबैलाई स्वागत गरेपछि म डिजी साहबबाट सुरु गर्न चाहन्छु। जस्तो विशेष गरेर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा यस वर्षको बाढीकै सन्दर्भमा र अहिलेसम्म पनि झन्डै 1.5 दशक भयो अलिकति प्रभावकारी रूपमा अगाडि बढेको, यसले कुन रूपमा काम गरिरहेको छ अलिकति बताइदिनुहोस् न। मुख्य काम भनेको बाढी आउनुभन्दा पहिले नै र अरू कुनै पनि विपद आउनुभन्दा पहिले नै सूचना प्रवाह गर्ने र त्यो सूचनाबाट जीव ज्यानको चाहिँ रक्षा गर्ने, त्यो मुख्य उद्देश्य हो। र यो वर्ष पनि हामीले राम्रै उपलब्धि हासिल गरे जस्तो लाग्छ। हामीले थुप्रै सूचनाहरू प्रवाह गऱ्यौँ, धेरै सङ्ख्यामा मास एसएमएस हामी चाहिँ प्रवाह गऱ्यौँ र त्यसको चाहिँ प्रतिफल पनि राम्रै भयो जस्तो लाग्छ। यो हामीले भन्दा पनि मिडियाहरूले अथवा अरूहरूले भन्ने कुरा हो, मूल्याङ्कन गर्ने कुरा हो। र 2008बाट हामीले यो काम सुरु गरेका हौँ। प्रमुख खोलाहरूमा नदीहरूमा पूर्व सूचना प्रणाली स्थापना गरेर यो सूचना प्रवाह गर्ने काम सन् 2008बाट सुरु गरेका हौँ। झन्डै अब 9 वर्ष 10 वर्ष बित्न लाग्यो र हामी यो प्रविधिको विकास सँगसँगै हाम्रा संरचनाहरू हाम्रो चाहिँ प्रविधिको पनि विकास भएको छ। स्वचालित उपकरण राख्न गइरहेका छौँ र आगामी वर्षमा योभन्दा पनि धेरै उपल्लो स्तरको, धेरै माथिल्लो स्तरको सूचना प्रवाह हुनेछ। किनभने हामीसँग अहिले विश्व ब्याङ्कको आयोजना पनि छ र त्यो आयोजनाको मुख्य काम भनेकै के हो भने हाम्रा चाहिँ जति पनि संयन्त्रहरू छन्, खास गरी पूर्व सूचना प्रणालीका संयन्त्रहरूको विकास गर्ने, त्यसलाई अटोमेसन गर्ने, त्यसलाई प्रशोधन गर्ने, सूचना प्रवाह गर्ने र अन्त्यमा जीव र ज्यानको चाहिँ बचाउने यो काममा चाहिँ हामी लगाइरहेका छौँ र यो दिशामा हामी चाहिँ अग्रसर छौँ। अलिकति स्थलगत अनुभव हाम्रो उपमहानिर्देशकज्यू खर्बुजाज्यू कस्तो रह्यो? यसपाला कतिको प्रभावकारी भएको महसुस तपाईँले गर्नुभयो? यसपालि चाहिँ जुन बाढी प्रकोप आएको थियो, यो अगस्त 12 देखि 15 मा चाहिँ ठुलो बाढी आएको थियो। यो बाढीको समयमा चाहिँ हामीले स्याटेलाइट डाटाहरू, स्याटेलाइट इमेजहरू हेऱ्यौँ
र हाम्रो चाहिँ टेलिमेट्री सिस्टमबाट जुन स्वचालित जलमापन केन्द्र त्यस्तै वर्षामापन केन्द्रबाट प्राप्त हुने तथ्याङ्कहरूको आधारमा हामीले पहिल्यै त्यो बाढी आउनु अगाडि नै हामीले पूर्व सूचना प्रभावित हुन सक्ने क्षेत्रहरूमा हामीले पूर्व सूचनाहरू दियौँ। त्यो पूर्व सूचनाहरू हाम्रो एनटिसी र एनसेलको सहयोगमा उहाँहरूको चाहिँ मास एसएमएस प्रविधिबाट हामीले पठायौँ र करिब 1,10,00,000 जति चाहिँ हामीले यो बाढी आएको समयमा चाहिँ मनसुन सिजनमा हामीले पठाएका छौँ र यसले गर्दा धेरै ठाउँमा जहाँ चाहिँ यो एसएमएस हाम्रो बाढी पूर्व सूचना प्रणालीबाट चाहिँ एसएमएस गएका छन् ती ठाउँहरूमा चाहिँ यो जनधनको क्षति स्पेसली जनको क्षति चाहिँ मानवीय क्षति चाहिँ साह्रै कम भएको चाहिँ हामीले चाहिँ फिडब्याकहरू पाइरहेका छौँ। यो हाम्रो लागि चाहिँ खुसीको कुरा छ। हामीले चाहिँ यसमा चाहिँ अझै पनि आगामी वर्षहरूमा चाहिँ यसमा चाहिँ यो कन्टिन्यू गर्ने निरन्तरता दिने चाहिँ हाम्रो चाहिँ प्रयास रहिरहन्छ। डिआई साहब, जस्तो हामीले फिल्डमा हेर्दाखेरि पनि यसपटक चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीले चाहिँ रेस्क्युमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पनि पाइयो। अब भैँचालोदेखि पनि जुन हाम्रो सुरक्षा संयन्त्र जुन रूपमा लागिरहेको छ, यहाँहरूले रेस्क्यु र रिलिफको सन्दर्भमा गरेको काम एक हिसाबले प्रशंसनीय नै छ, त्यो पनि देखिएको छ। यो बाढीको अथवा अब पूर्व सूचना प्रणाली भनौँ न, यसले पूर्व सूचनाले तपाईँहरूलाई रेस्क्यु गर्नको लागि चाहिँ अथवा रिलिफसम्मको लागि पनि तपाईँहरूको अनुभव कस्तो रह्यो, कतिको सहयोगी सिद्ध भयो? यो रेस्क्युको सन्दर्भमा चाहिँ हाम्रो सशस्त्र प्रहरी बलको चाहिँ मुख्य जिम्मेवारी के रहन्छ भने हामीले हाम्रो जनशक्तिहरू जाने विभिन्न स्थानमा छरिरहेका छन्, विभिन्न युनिटहरूमा रहेका छन्। अब पूर्व सूचनाले चाहिँ के मद्दत गर्छ भने हाम्रो सबै ठाउँमा एकैचोटि बाढी त आउँदैन, कुनै स्पेसिफिक ठाउँमा चाहिँ बाढी आउने भयो भने हाम्रो जुन तालिमप्राप्त जनशक्ति हो त्यो जनशक्ति छरिएर रहेको जनशक्ति र हाम्रो साधन स्रोतलाई हामीले एकीकृत गरेर त्यही बाढी आउने ठाउँमै हामीले फोकस गर्न सक्छौँ ताकि बढीभन्दा बढी जनधनको चाहिँ क्षति नहोस् र कोही बाढीमा परिराखेका छन् त्यसलाई रेस्क्यु गर्न सकियोस् र हाम्रो एकीकृत एफोर्ट, सुरक्षाको एकीकृत एफोर्ट चाहिँ एक ठाउँमा केन्द्रीकृत गर्न सकियोस्। त्यो किसिमले चाहिँ हामीले काम गर्न सक्छौँ र यो निकै प्रभावकारी पनि छ। नेपाल प्रहरीको अनुभव चाहिँ कस्तो रह्यो डिआई साहब? जस्तो सुरुमै तपाईँहरूले त अब फर्स्ट रेस्पोन्डर भनेर नेपाल पुलिस सुरक्षा निकाय नै हो, यो सबै कुराहरू हेर्दाखेरि चाहिँ नि यहाँहरूको अनुभव कस्तो रह्यो समग्रमा चाहिँ? देशभरिमा नेपाल प्रहरीको युनिटहरू 2500 भन्दा बढी युनिटहरू छन् र जहाँ पनि छरिएर रहेकोले गर्दाखेरि यो सूचना प्राप्त भएपछि एक त जनताले स्थानीय व्यक्तिहरूलाई सुसूचित गर्नलाई सजिलो हुने र तत्काल रेस्क्यु गर्नमा सजिलो हुने र रिइन्फोर्स गर्नलाई पनि सजिलो एकदम भएको छ। जस्तो यसमा केही कुरा हेरौँ म तथ्याङ्कगत रूपमा, जस्तो प्रदेश नम्बर 1 मा मोरङको लेटाङ चिसाङमा चाहिँ सिटिएफ संस्थाले जडान गरेको छ। त्यसले गर्दा चिसाङ खोलामा त्यो बाढीको सतह नागेपछि त्यहाँ वार्निङ गरिन्छ सामान्य। यो अब त्यहाँ बस्ने हाम्रो जुन खटिएका त्यहाँ रहेका उहरू छन् उनीहरूलाई एउटा कुरा के छ भने यो ठाउँमा बाढी आउन सक्छ है भन्ने कुरो अब एज एउटा प्र्याक्टिस भइसक्यो र यो वार्निङ आउने बित्तिकै त्यो सेक्टर कति सेक्टर चाहिँ कभर गर्छ भन्ने कुरा एक प्रकारले प्र्याक्टिस भइसकेको छ त्यो र त्यहाँको खटिएको कार्य जनशक्तिहरूले यो एरियामा चाहिँ बढी क्षति हुन सक्छ भनेर त्यो वार्निङ हुने बित्तिकै उनीहरू त्यो एरियामा चाहिँ पुग्न सक्ने र त्यहाँ जनाउ दिन सक्ने एउटा चाहिँ भयो सपोर्टिङ छ। र एउटा कुरा हामीले कतिसम्म प्र्याक्टिस गरेका छौँ भने अब यो वार्निङले तत्काल बाढी आउँदा कतिसम्म अब त्यहाँको जनशक्तिहरू चाहिँ हाम्रो विपदका जुन चाहिँ म्यान पावरहरू छ उनीहरूलाई के छ यो ठाउँमा यति बाढी आउँदाखेरि यो ठाउँको यति सर्ट चाहिँ पहिले यसले भ्याउँछ है भन्ने कुरा पनि यति त्यो स्थलगत रूपमा पनि जानकारी गराइसकेको हुनाले चाहिँ अझ बढी सहयोगी भएको छ। गेन्द्र सर, जस्तो के छ प्र्याक्टिकल एक्सनले पनि यहाँहरूले सरकारसँग मिलेर विभिन्न कामहरू गरि नै रहनु भएको छ। करिब 1.5 दशकको कुराहरू हेर्दाखेरि चाहिँ यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा अर्ली वार्निङ सिस्टमको प्रोग्रेस हेर्नु पर्यो भने कस्तो छ? यो धन्यवाद जगदीशजी। मुख्य गरेर यो अर्ली वार्निङमा चाहिँ फ्लड अर्ली वार्निङमा प्र्याक्टिकल एक्सनले त सन् 2002 बाटै हामीले सुरु गरेको हो। त्यो बेला अब हाम्रो डिएचएममा यो सबै स्टेसनहरू इफेक्टिभ रूपमा पनि भइसकेको थिएन। अनि त्यो बेलामा चाहिँ समुदाय लेभलमा खोला हेर्ने अनि त्यसपछि वरिपरिको समुदायलाई चाहिँ त्यो खोला बढ्यो भन्ने किसिमको चाहिँ लोकल्ली वार्निङ गर्ने चाहिँ त्यो स्टेजबाट सुरु गऱ्यौँ। अनि बिस्तारै यो डिएचएमको चाहिँ यो फ्लड गेजको इन्फर्मेसन फेरि समुदायमा कसरी लाने भन्नेमा चाहिँ हामीले काम गऱ्यौँ। अनि त्यसपछि अब जुन हाम्रो डिजी सरले भन्नुभयो जस्तै 2008बाट अलिकति यता यो स्ट्रक्चरहरू आइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि यहाँबाट जेनेरेट भएको इन्फर्मेसन समुदायमा कसरी पुर्याउने
भन्नेमा चाहिँ हामी प्र्याक्टिकल एक्सनले धेरै चाहिँ त्यसमा काम गर्यौँ। 15 वर्ष अगाडि जस्तो हाम्रो के हुन्थ्यो होला, बाढी 50 सालतिरको कुरा गरौँ न होला, 20-22 वर्ष अगाडि बाढी आउँदाखेरि क्याजुअल्टी रेट के हुन्थ्यो, अहिले के छ होला? हामीले एउटा दुईवटा खोलामा चाहिँ हेरेका थियौँ होइन। बाढी आउनुभन्दा अगाडि चाहिँ त्यो खोलामा चाहिँ प्रत्येक वर्ष कति मान्छेको चाहिँ ज्यान जान्थ्यो र जब यो के अरे सुझ्नभन्दा अगाडि अनि यो पूर्व सूचना प्रणाली स्थापना भएपछि त्यसपछिको यो मृत्यु कस्तो किसिमको छ भनेर एउटा दुईवटा हामीले खोलामा हेर्दाखेरि अगाडि चाहिँ यो पूर्व सूचना स्थापना हुनुभन्दा अगाडि चाहिँ सुझ्न नपाएको कारणले मान्छेहरूको चाहिँ ज्यान गएको चाहिँ हामीले विशेष गरेर त्यहाँको स्थानीय मान्छेहरूसँग छलफल गर्दाखेरि उहाँहरूले त्यो सेयर गर्नुभयो। तर जब यो सुझ्न प्रणाली स्थापना भइसकेपछि त्यसपछिको चाहिँ मृत्युमा चाहिँ यो सुझ्न नपाएको हुनाले मृत्यु एकदम कम छ होइन। जुन मृत्यु भएको चाहिँ छ त्यो अरू कारणले, त्यसमा चाहिँ कतिले चाहिँ अब त्यो सुझ्नमा चाहिँ अलिक विश्वास नगर्ने र कतिले अब टाइम छोटो हुने होइन, उहाँलाई चाहिँ अलिकति टाइम छोटो भयो, अब जाँदा जाँदै बाटोमा चाहिँ खोला पर्ने, त्यो विभिन्न अरू कारणले गर्दाखेरि ज्यान गएको चाहिँ छ। तर सुझ्नै नपाएर चाहिँ ज्यान गयो भन्ने चाहिँ अहिले हामीले चाहिँ जुन जहाँनिर सुझ्न प्रणालीहरू चाहिँ छ त्यसमा चाहिँ हामीले कम नै पायौँ। नेपाल रेड क्रस सोसाइटीको कार्यकारी निर्देशक उमेश ढकालज्यू, जस्तो तपाईँलाई यो त लागिरहेको छैन अब बर्खामा बाढी गयो हिउँदमा के बहस गरे भन्ने त लागेको छैन, प्रायः नेपालमा यस्तो पनि हुन्छ? मलाई निश्चित रूपमा लागेको छैन। यो प्रश्नको निम्ति धन्यवाद। र यहाँ पनि हामीले के बहस गरिरहेछौँ भने तयारी राम्रोसँग गऱ्यो भने हामीले एक्सन टाइमली गर्न सक्छौँ, ज्यान बचाउन सक्छौँ भन्ने विषय मुख्य रूपमा हो। त्यस कारण अर्ली वार्निङको कुरा गर्दाखेरि अर्ली वार्निङ सँगसँगै हामीले अर्ली एक्सनलाई जोड्नुपर्ने हुन्छ। अर्ली वार्निङको कारणले अर्ली एक्सन गरेको कारणले यसपालि कसैले पनि ज्यान गुमाउनु परेन। यसपालि फ्लड रेस्पोन्सको सन्दर्भमा त्यो हामी सबैले चाहिँ खुसी मान्नुपर्ने विषय हो। र अघि नै यहाँले सुरुमै संरचनाको कुरा गर्नुभयो, पूर्व तयारीको कुरा गर्नुभयो, नयाँ ऐनको कुरा गर्नुभयो। त्यसले गर्दाखेरि यसलाई हामीले बेमौसम भन्न मिल्दैन कि अझ भविष्यको निम्ति चाहिँ समयमै तयारी गर्नको निम्ति उचित समयको चाहिँ बहस भनेर मान्नुपर्ने हुन्छ। समग्र विपद व्यवस्थापन गर्नको लागि हामी कहाँ चाहिँ यो चुनौती अझै पनि छ है। सरकारी अथवा गैर सरकारी अथवा निजी क्षेत्र अथवा नागरिक समाज यसरी गयौँ भनेदेखि चाहिँ अझ राम्रो हुन्छ, यसलाई विस्तारित प्रभावकारी बनाउनको लागि। वास्तवमा अब यो विपद व्यवस्थापन भन्ने बित्तिकै एउटा क्षेत्र र एउटा विषयको मात्र जिम्मेवारी जोडिएर आउँदैन। विपद व्यवस्थापन भन्ने बित्तिकै हामीले विपदभन्दा अगाडिको क्षेत्रलाई पनि हेर्नु पर्यो, विपद पर्दाको र विपद पश्चातको अवस्थालाई पनि हेर्नु पर्दाखेरि चाहिँ हामी सबै सरकारवाला निकायहरूले सँगसँगै काम नगरिकन विपद व्यवस्थापनलाई हामीले प्रभावकारी बनाउन सक्दैनौँ। र आज हामीले चाहिँ अब अर्ली वार्निङकै कुरा गर्दाखेरि चाहिँ अब प्र्याक्टिकल एक्सनले प्राविधिक रूपमा चाहिँ धेरै काम गरेको छ। हामीले पनि साझेदारीमा काम गरेका छौँ। सूचनाको सन्दर्भमा चाहिँ अब संचार मन्त्रालय त्यस्तै गरी चाहिँ अब डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीसँग चाहिँ हामीले एकदमै समन्वयात्मक रूपमा काम गरेका छौँ र सूचना प्रवाहहरू गरिरहेका छौँ। त्यसले गर्दाखेरि महत्त्वपूर्ण कुरा भनेको आफ्नो आफ्नो चाहिँ जिम्मेवारी अनुसार, आफ्नो आफ्नो संरचना अनुसार र आफ्नो आफ्नो भूमिका अनुसार हामीले समन्वयात्मक रूपमा काम गऱ्यौँ भने चाहिँ निश्चित रूपमा प्रभावकारी रूपमा चाहिँ विपद व्यवस्थापन गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ यो एकदमै टाइमली चाहिँ छलफल भएको छ। अब नयाँ ऐनअनुसार नयाँ संरचनाहरू बन्लान्, नयाँ किसिमको नियमावलीहरू बन्लान्। त्यसमा चाहिँ अर्ली वार्निङ सिस्टमलाई र अर्ली एक्सनलाई चाहिँ हामीले महत्त्वपूर्ण कम्पोनेन्टको रूपमा चाहिँ उल्लेख गर्ने, त्यसको अनुसारको संरचना बनाउने र अब हाम्रो अर्थ मन्त्रालयबाट सहसचिवज्यू पनि उपस्थित हुनुहुन्छ। एउटा चाहिँ रिसोर्सको व्यवस्थापन पनि हामीले गऱ्यौँ भने गर्न सकिँदो रहेछ भन्ने कुराको चाहिँ उदाहरण यसपालि प्रस्तुत भइसकेको कारणले चाहिँ अझ हामी चाहिँ भविष्यमा प्रभावकारी रूपमा काम गर्न सक्छौँ। कानुन त बनेको छ, ऐन त बनेको छ नि। अब ऐनले प्रोभिन्समा पनि र केन्द्रमा पनि अब अर्ली वार्निङ सिस्टमलाई समग्र डिजास्टर म्यानेजमेन्ट चाहिँ यसरी गरियो भने हुन्छ है भन्ने कुराहरू चाहिँ भनेको छ। अब यो गरियो भनेदेखि चाहिँ नि अझै राम्रो हुन्छ है। पोलिसी लेभलमा यो चाहिँ गरिहाल्न जरुरी छ भन्ने के छ भन्नुहोस् त। धन्यवाद जगदीशजी। वास्तवमा यो विपद व्यवस्थापनको ऐन बनेको छ, त्यो साह्रै नै राम्रो र सकारात्मक पक्ष छ। तर अब त्यसमा धेरै कुराहरू कभर गरिएको छ र एउटा अब हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ भने त्यसलाई कार्यान्वयन क्षेत्रमा कसरी लाने, त्यसको रणनीतिक कुराहरू र कार्यनीतिक कुराहरू चाहिँ धेरै कुराहरूमा चाहिँ बोलेको छैन त्यसले। र कतिपय कुराहरू अर्ली वार्निङ सिस्टमको कुराहरूमा चाहिँ सेन्ट्रल लेभलको कुराहरू गरेको छ, प्रोभिन्स लेभलमा कुरा गरेको छ। तर स्थानीय लेभलमा कसरी जाने त, कसरी लाने त, स्थानीय लेभललाई कसरी क्यापासिटेट गर्ने त भन्ने कुराहरू चाहिँ त्यसमा चाहिँ न्यून रूपमा बोलेको छ। र अब जस्तो चुनौतीको कुराहरू गर्दाखेरिमा चाहिँ हामीले चाहिँ विशेष गरेर चाहिँ अहिले चाहिँ गेज टु गेजको चाहिँ कन्सेप्टहरू छ। तर गेज बिग्रेको खण्डमा रिपेयर मेन्टेनेन्स गर्यो भने कसले गर्ने, कसरी गर्ने
भन्ने कुराहरू छ। अब मास एसएमएसको कुरा छ, त्यसलाई मास एसएमएसको कुरामा चाहिँ भोलि नेटवर्किङको कुरा आउँछ। कम्युनिकेसनमा चाहिँ नेटवर्क भएन भने चाहिँ त्यो मोबाइलमा एसएमएसले काम गर्दैन। अब त्यसलाई चाहिँ एनटिसीले चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ इफेक्टिभ बनाउने। अब फ्लड आउँछ त्यो बेलामा चाहिँ त्यहाँ अब मोबाइलको कन्टेक्स्टमा चाहिँ त्यसलाई चाहिँ चार्ज गर्नुपर्ने अवस्था आउँछ, इलेक्ट्रिसिटी हुँदैन, त्यसलाई कसरी चाहिँ ब्याकअपको सिस्टमहरू बनाउने, यी कुराहरूलाई चाहिँ लोकल लेभलमा अलिकति व्यवस्थित गर्नुपर्ने। र तपाईँलाई जस्तो अर्थले के गरिदिनु पर्यो, सञ्चारले के गरिदिनु पर्यो, स्थानीयले के गरिदिनु पर्यो, गृहले के गरिदिनु, अहिलेकै अवस्थामा यो चाहिँ सहकार्य भयो भनेदेखि अहिले जस्तो एक हिसाबले लिडिङ एजेन्सीको रूपमा डिएचएम देखिन्छ होइन, यो चाहिँ मन्त्रालयगत तौरबाट चाहिँ हामी सहकार्य गर्न पायो भनेदेखि राम्रो हुन्थ्यो भन्ने केही छ। एउटा कुरा त के हो भने म सञ्चारबाटै कुरा गर्छु, जुन अहिले हामीले मास एसएमएस पठायौँ त्यो भने कस्तो खालको भने निश्चित ठाउँमा निश्चित खोलामा बाढी आउँछ, हामी पहिल्यै प्रि प्लान गर्न सक्छौँ, ल केही भयो भने त्यहाँ पठाउने भन्ने हुन्छ, त्यो ठिक छ। भोलि कस्तो खालको हाम्रो विपद आउँछ भने आँधी बेह्री आयो, हिमपात भयो, असिना पर्यो, त्यो भनेको कहाँ पर्छ भन्ने कुरो पहिल्यै प्रि प्लान हुँदैन। त्यस कारण हामी हरेक अब अहिले 753वटा स्थानीय निकाय छन्, यदि 753वटा निकायहरूको जुन नेटवर्कको जुन मोबाइल नेटवर्कको त्यो सूचना हामीसँग भयो, जुनसुकै बेलामा पनि हामी चाहिँ ल है यो गाउँपालिकामा अथवा यो नगरपालिकामा यस्तो हुनुभएको हुनाले त्यहाँ सूचना पठाइदिउँ भन्ने खालको त्यो खालको एउटा संरचना भनौँ, एउटा त्यो खालको आदान प्रदान भएर एउटा सेटअप चाहिँ एउटा हुनुपर्छ। 2 वर्ष अघि भएको रिन्यू चाहिँ अब के अरे रिन्यू भएको छ कि छैन जस्तो त्यो चाहिँ सहसचिवज्यूका आउँछ, त्यही भएर मैले सोधेँ अर्थको सहसचिवज्यूलाई केही छ? के छ भने सबभन्दा पहिलो कुरा त डिएचएमको हाम्रो अहिलेको मेन पावर चाहिँ 2044 सालको मेन पावर हो। 48 सालमा 30% काटियो। त्यसपछि हाम्रो सेवा विस्तार भयो। यो जम्मै आइटीको क्षेत्र भनेको अर्ली वार्निङ भनेको यो नयाँ विधा हो। हाम्रो चाहिँ वास्तवमा भन्यो भने आइटीको मान्छे हामीसँग एकजना पनि छैन, हामी सबै आउटसोर्सिङ गरेका छौँ, सबै बाहिरी मान्छेसँग भर परेका छौँ। त्यो हुने बित्तिकै के भन्छ कुनै एउटा ठाउँमा केही बिग्रिने बित्तिकै हामीसँग आफ्नो मेन पावर छैन। त्यसै अहिले हामीले चाहिँ ओएनएम गर्नलाई गइरहेका छौँ। यो धेरै पहिला गर्न खोजेको हो, विभिन्न कारणले रोकिरहेको छ। अब ओएनएम गर्दाखेरि हाम्रो जनशक्ति चाहिँ अलिकति सिग्निफिकेन्ट रूपमा बढ्छ जस्तो लाग्छ। 240को हाराहारीमा हामी अहिले छौँ, लगभग डबल जस्तो भयो हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ। र त्यसको लागि चाहिने अब जुन अब बजेटीको कुराहरू चाहिँ अब अर्थसँग सम्बन्धित कुराहरू भयो। र अर्को कुरो भनेको हाम्रो चाहिँ प्रदेशीय कार्यालयहरू, हाम्रो संयन्त्र चाहिँ सङ्घीय सरकार अन्तर्गत हुन्छ, तर हाम्रो कार्यालयहरू चाहिँ प्रदेशमा पनि हुन्छन्। त्यो प्रदेशमा भएका स्थानीय निकायलाई तीबाट हामी सूचना प्रवाह गर्छौँ। त्यो खालको हाम्रो चाहिँ भिजन छ, रणनीति छ। र त्यो हिसाबमा चाहिने चाहिँ जनशक्ति र त्यही किसिमको चाहिँ हाम्रो अब यो बजेटको कुराहरू हुन्छ, कार्यक्रम र बजेटको कुराहरू चाहिँ अर्थबाट अलिकति चाहिँ आइदियो भने अघि हामीले भन्ने जस्तै पूर्व तयारीमा अलिकति हामीले लगानी गर्न सक्यौँ भने हाम्रो यसो प्रतिफल चाहिँ धेरै गुणा चाहिँ बढ्छ है, हामी चाहिँ धन बचाउन सक्छौँ भन्ने कुरामा चाहिँ हामी चाहिँ विश्वस्त छौँ। र त्यही कुरा चाहिँ हाम्रो चाहिँ अर्थको चाहिँ सचिवसँग चाहिँ अनुरोध गर्न चाहन्छु। म पहिला सञ्चार सहसचिवज्यूका प्रवक्ताज्यूका जान्छु। यो जस्तो 2 वर्ष अगाडि विशेष गरेर हाम्रै सक्रियतामा पनि डिएचएम प्र्याक्टिकल एक्सन हामी जो थियौँ सक्रियतामा चाहिँ सञ्चार मन्त्रालय यहाँहरूले विशेष इनिसिएसन लिएर चाहिँ नि एक खालको एग्रिमेन्ट भयो डिएचएम र चाहिँ नेपाल टेलिकम एनसेल बिचमा, यहाँहरूले महत्त्वपूर्ण सक्रियता लिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। हजारौँको जीवन बचाउन सकिएछ इन्डियामा पनि, त्यसको लागि सञ्चार मन्त्रालयलाई पनि धन्यवाद पनि छ, बधाई पनि छ र खुसी पनि व्यक्त गर्न चाहन्छु। अब यो त 2 वर्षको लागि गरिएको थियो क्यारे, फेरि रिन्यू गर्नुपर्ने होला, त्यो बाहेक अरू उहाँहरूले थप तपाईँसँग जोडिएर भन्नुभयो के गर्न सकिन्छ होला अरू थप? सिआरएस चाहिँ भन्नुभएको छ, सिआरएस अन्तर्गत तत्कालको लागि चाहिँ हामीले 2 वर्षको लागि गरियो। त्यो मात्रै, त्यसको अतिरिक्त पनि हामीले केही कामहरू गरेका छौँ। जस्तो गएको बाढीमा एउटा यहाँहरूसँग चाहिँ जुन 1 करोडभन्दा बढी चाहिँ एसएमएस भयो भन्नु, त्यसको बाहेक चाहिँ हामीले त्यतिखेर मलाई 1 हप्ताको चाहिँ लागि हामीले फ्री चाहिँ एसएमएस सर्भिस पनि उपलब्ध गराएका छौँ। त्यसमा चाहिँ खास गरी नेपाल टेलिकम्युनिकेसन, किनभने सरकारको ओनरसिप छ त्यसमा, त्यसमा सरकारले चाहिँ होइन। यसलाई सस्टेन गर्नको लागि चाहिँ सञ्चार मन्त्रालयको भूमिका के हुनसक्छ अधिक थप प्रभावकारी बनाउनको लागि? वेदर फोरकास्ट चाहिँ गर्ने ठाउँहरू छन् नि, त्यसको लागि चाहिँ सेटेलाइट सिस्टममै चाहिँ अलिकति भर पर्नुपर्छ। त्यसो भएर हामीले अहिले एउटा चाहिँ यो साउथ एसिया सेटेलाइट भन्ने छ, खास गरी इन्डियन सेटेलाइट हो। यसमा चाहिँ हामीले 36 मेगाहर्ट्जको चाहिँ एउटा ट्रान्सपोन्डर चाहिँ हामीले फ्री अफ कस्टमा पाएको छौँ। भर्खरै इन्स्टल अनि हिजोदेखि नै सुरु गरेका छौँ हामीले त्यसको चाहिँ इन्स्टलमेन्ट। र हामीले चाहिँ त्यो चाहिँ जुन त्यो चाहिँ छ, त्यो ब्यान्डविथ छ, त्यो मध्ये केही मध्ये यो हामीले चाहिँ यो
हाइड्रोलोजी मेट्रोलोजीको लागि युज गर्ने भन्ने चाहिँ हाम्रो योजना छ। त्यसो भए अझ त्यसको प्लान चाहिँ बनाउँदैछौँ। र अर्को चाहिँ अब यो तत्कालीन चाहिँ जुन 2 वर्षलाई गरियो त्यो त हामीले चाहिँ अब हाम्रो अन्डरस्ट्यान्डिङमा रिन्यू हुनसक्छ, तर दीर्घकालमा खास गरी यो चाहिँ हाम्रो चाहिँ गर्नुहुन्छ कि होइन रिन्यू चाहिँ अब त्यो त। म स्थानीय विकास मन्त्रालयको प्रवक्ताज्यूकोमा जान चाहन्छु। जस्तो अब राज्यको पुनर्संरचना भयो होइन, अब प्रदेश भयो, स्थानीय तह भयो, यो सबैतिर हामी गयौँ, तर अब त यहाँहरूले गाउँपालिका नगरपालिकामा रहेको चाहिँ अब स्थानीय विपद व्यवस्थापन समिति भनौँ न, गाउँपालिकाकै विपद व्यवस्थापन समिति होला अथवा सामुदायिक विपद व्यवस्थापन समितिहरू होला न, अहिले जुन सिडिएमसी भनेर बनाइरहेछन्, तिनको फङ्सन पनि त प्रभावकारी बनाउनु पऱ्यो। तिनलाई स्रोत, साधन, ज्ञान, जनशक्ति यी सबै कुराले। अब हामी कहाँ त समस्या के छ भने एउटा गाउँपालिकामा सायद एउटा दमकल पनि अहिले छँदै छैन, यो अवस्था छ। हामीले ओभरअल के गर्न सक्छौँ भने एउटा फ्रेम तयार गरिदिन सक्छौँ। त्यो फ्रेमभित्र यी कुराहरू पर्नुपर्छ भन्ने हो। त्यसपछि हामी ओभरअल त्यो कानुनका कुनै उसमा चाहिँ टेकेर त्यो उसमा स्थानीय तहलाई एउटा आधार तयार गरिदिन सक्छौँ, एउटा कन्सेप्ट तयार गरिदिन सक्छौँ, सपोर्टिभ रोल, र त्यसलाई चाहिँ कुनै पनि उसमा चाहिँ स्थानीय तह अब हामी यो सक्दैनौँ भन्ने ठाउँमा ब्याकअपको लागि यो सङ्घमा रहेका मन्त्रालयहरूले त्यो ब्याकअप दिन सक्छ। त्यही भूमिकामा अहिले हामीले उहाँहरूलाई जस्तो कि नमुना कानुनहरू उपलब्ध गरिरहेका छौँ, त्यसपछि नमुना कार्यविधिहरू बनाइरहेका छौँ, नमुना संरचनाहरू कसरी तयार गर्ने भनेका छौँ। अघि यहाँले भन्नुभयो अब जनशक्ति छ कि छैन भने, अब जनशक्ति हुँदाखेरि अब विपद जोखिममा क्षेत्रमा काम गर्ने जनशक्ति कति हुन सक्छन्, त्यसको लागि चाहिँ त्यो स्थानीय तहले त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भने त्यसको मोडल चाहिँ अहिले हामीले पनि तयार गरिरहेका छौँ। त्यसको मोडलभित्र चाहिँ एउटा विपद जोखिमको लागि त बजेटको हेडमा नै वातावरण तथा विपद व्यवस्थापन भन्ने बजेटको हेड नै क्रिएट भएको छ। त्यसपछि गएर त्यो काम गर्नको लागि चाहिँ जस्तो कि दमकलहरू स्थानीय तहको अधिकार क्षेत्रभित्र परेको छ, विपद जोखिमका धेरै कुराहरू स्थानीय तहको क्षेत्र अधिकारभित्र परेको ठाउँमा चाहिँ त्यसमा चाहिँ उहाँहरूले आफैले ओएनएम गरेर आफ्नो जनशक्तिहरू आफैले त्यो चाहिँ तोक्न सक्ने गरेर आफ्नो जनशक्ति व्यवस्थापन गर्न सक्ने गरेर हामीले एउटा फ्रेम चाहिँ तयार गरिदिएका छौँ। र त्यो चाहिँ बिस्तारै त्यसमा चाहिँ समय अनुकूल परिमार्जन पनि हुँदै गर्छ। त्यसमा चाहिँ हामीले मन्त्रालयले एउटा सपोर्टिङ रोल खेलिरहेछ। अर्थ मन्त्रालयका सहसचिव एवं बजेट तथा कार्यक्रम महाशाखाका प्रमुख पनि हुनुहुन्छ केवल प्रसाद भण्डारीज्यू। अब बजेट तथा कार्यक्रम महाशाखा पनि भनेपछि कहाँबाट सुरु गरौँ भने तपाईँलाई प्रश्न चाहिँ यी सबै कुराहरू आए नि, स्रोत, साधन, जनशक्ति पर्याप्त भएन, जति हामीले गऱ्यौँ केही सुरुवातहरू राम्रा भएका छन्, यिनलाई प्रभावकारी बनाउन त पैसा पनि चाहियो। त्यो पैसा कसरी हुन सक्छ होला? सामान्य एउटा गाउँपालिकामा रहेको विपद व्यवस्थापन शाखामा चाहिने स्रोत, चाहिने साधन, चाहिने जनशक्ति, जे ज्ञान भनौँ न, यी सबै कुराहरूलाई त पैसाले पनि प्रभाव पार्छ। अब तपाईँ बजेट तथा कार्यक्रम महाशाखाको पनि प्रमुख हुनुहुन्छ, अर्थ मन्त्रालयको रोल यो कुराहरूमा के हुन सक्छ त? धन्यवाद जगदीशजी। यो एकदमै प्राथमिकताको विषय र ठुलो विषय पनि हो। पछिल्लो समयमा यहाँ छलफल भएअनुसार कानुन आइसक्यो, त्यो कानुनलाई कार्यान्वयन गर्नु छ, त्यसका लागि ठुलो स्रोत चाहिन्छ, स्रोत साधन आवश्यक पर्छ। विपद व्यवस्थापन, जोखिम न्यूनीकरण, सचेतना यो सबै कार्यक्रमका लागि चालु वर्ष गृह मन्त्रालयको यो विपद जोखिम न्यूनीकरण गर्ने जुन इकाइ छ त्यो सेना, प्रहरी, सशस्त्र प्रहरी विभिन्न निकायबाट खर्च हुने गरी एक किसिमको बजेट छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत चलाउने कार्यक्रमहरूको लागि एक किसिमको बजेट छ। नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्रालयबाट लोक कल्याणकारी विज्ञापन यस्ता किसिमका सूचनाहरूको लागि अर्को किसिमको बजेट छ। विभिन्न ठाउँमा छरिएर यसको बजेटको व्यवस्था छ। तर पछिल्लोचोटि जुन हामीले सफलता हासिल गर्यौँ, जुन आजको सन्दर्भमा तपाईँले भन्नुभयो, त्यस विषयमा र त्यस्ता विषयहरूलाई अब प्रभावकारी बनाउन चाहिँ हामीले निकै नै काम गर्नुपर्ने छ। यो प्राथमिकताको विषय, एउटा पनि मान्छेको ज्यान जानु हुँदैन कुनै पनि किसिमको विपदबाट, बाढी होस् या पहिरो होस् या अर्को। राज्य चाहिँ त्यसरी सेन्सिटिभ हुनुपर्छ। तर हामीले यस क्षेत्रमा जति लगानी गरिरहेका छौँ अहिलेसम्म त्यो चाहिँ त्यति पर्याप्त छैन। तर हाम्रो लगानी यति दिउँ भनेर भएको होइन। अहिलेसम्म आएका मागहरूमा समग्र राज्यको समग्र क्षेत्रलाई हेरेर स्रोत व्यवस्थापन गर्दाखेरि त्यति पुगेको हो। अब यो नयाँ विभाग खुल्ने गरी व्यवस्था भएको छ, यसले तलसम्म आफ्नो संरचनाहरू बनाउँछ। सञ्चारका लागि, सचेतनाका लागि, मान्छेलाई तालिमहरू दिनको लागि, यो जोखिम न्यूनीकरणका यी कामहरू गर्नको लागि पनि हामीले बजेटको व्यवस्था गर्नुपर्छ। महानिर्देशकज्यूले भन्नुभएको यो यहाँको जनशक्ति कम छ, यसलाई बढाउने यो कुरा नियमित प्रक्रिया हो। लामो समयदेखि जनशक्ति थपिएको छैन भने यसलाई थप्नु पनि पर्छ।
यसका लागि जुन हाम्रो सरकारको जनशक्ति निर्धारण गर्ने प्रणाली छ त्यस अन्तर्गत उहाँको कुराहरू अगाडि बढ्छ। यहाँ विभागबाटै यो समुदायमा आधारित जुन कार्यक्रम छ त्यसलाई चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ नेपाल सरकारको पहिलो प्राथमिकताको कार्यक्रम हो, त्यसलाई हामीले अगाडि बढाउँछौँ। अहिले जुन पुनर्संरचनाको कारणले जुन पटक पटक छलफलमा आयो कि प्रदेशले यसलाई कसरी हेर्ला, सङ्घले यसलाई कसरी हेर्ला, गाउँ तहमा नगरपालिका तहमा यसलाई कसरी हेर्ला, यो एउटा ठुलो विषय छ अहिले बहस। हामी अहिले सबै यसैमा इङ्गेज पनि छौँ। गाउँपालिकाहरूको सङ्गठन कस्तो हुने, कस्ता कर्मचारी त्यहाँ रहने, उनीहरूले केमा काम गर्ने, संविधानको अनुसूची 8 अनुसार स्थानीय तहको अधिकार, त्यसमा यी कुराहरू केही पर्छन्। तर स्थानीय तहले ठुलो किसिमको चाहिँ जोखिम न्यूनीकरण गर्न सक्दैन हैन, त्यसको लागि ठुला सचेतनाका कार्यक्रम पनि चलाउन सक्दैन। सो उसको केही पार्ट त्यहाँ रहन सक्छ। उसले बजेटको विषयमा अघि स्थानीय विकास मन्त्रालयको सचिवले भनिसक्नु कसरी बजेट बनाउने, कसरी खर्च गर्ने भनिसकेका छौँ। नगरपालिकाहरूमा केही सञ्चारका लागि सचेतनाका लागि कार्यक्रमहरू राख्न सकिन्छ। तर त्यतिले मात्रै पुग्ने गरी अहिलेको संरचना छैन। हामी प्राकृतिक रूपले हाम्रो बनोट, भूबनोट र अहिले जलवायु परिवर्तनका कारणले जुन एक किसिमले थाहै नपाइकन जुन किसिमका क्षतिहरू हुन्छन्, खण्डवृष्टिका कारणले अथवा असिनाको कुरा पनि अघि आयो, कतिखेर के हुन्छ भन्ने थाहा हुन सक्ने अवस्था छैन। त्यसैले जलवायु परिवर्तनका कारणले हुने जोखिम न्यूनीकरण गर्न, वातावरणीय परिवर्तनका कारणले हुने जोखिम न्यूनीकरण गर्न र यसरी आउने विपदहरू न्यूनीकरण गर्न नेपाल सरकारले यी कार्यक्रमहरूलाई प्राथमिकताका साथ सञ्चालन गरेको छ। यसका लागि चाहिने स्रोत साधन व्यवस्थापन गरिरहेछ। त जुन दिन बाढी आउँछ त्यो दिनमा क्षति पुर्याइहाल्छ। यो जुन अब यो स्रोत साधनको अभाव छ, एक्ज्याक्टली हो। सूचनालाई चाहिँ अब जनसमुदायमा पुर्याउने, एकदमै जनसमुदायमा पुर्याउन चाहिँ अति आवश्यक छ। हामीले चाहिँ अब अर्ली वार्निङ सिस्टमको इभन हामीले ल्यान्डस्लाइडको पनि टेस्ट गर्दैछौँ अहिले। कम्युनिटीमा अथवा स्थानीय निकायहरूमा चाहिँ विभिन्न संस्थाहरू चाहिँ मार्फत अरू तालिम प्रदान गर्ने, लोकल लेभलमा चाहिँ उहाँहरूलाई चाहिँ तालिम प्रदान गर्ने र त्यसपछि यसलाई बढी प्रभावकारी रूपमा चाहिँ बढी रेस्पोन्स गर्न सक्ने खालको चाहिँ बनाउनलाई कन्ट्रिब्युसन गर्न सक्छ। त्यसको लागि हाम्रो योजना रहेको छ। यो एमओयूको अपडेट गर्ने कुरा जुन छ सञ्चार मन्त्रालय थ्रुबाट हामीलाई अलिकति चाहिँ एमटिसी एनसिएलहरूलाई चाहिँ अपडेट गर्ने कुराहरू गर्नु पऱ्यो र यसपालिको अनुभव र नयाँ टेक्नोलोजी जुन आइराखेको छ त्यसलाई प्रयोग गरेर यो चिजलाई अझ हामी अगाडि बढाउने एउटा चाहिँ नेक्स्ट इयरको कुरा। यो वर्ष नै हामी के गर्दैछौँ भने एउटा हामी सुरक्षित स्थानीय समुदायको लागि, उत्थानशील स्थानीय समुदायको लागि राष्ट्रिय रणनीति एउटा टेन्टेटिभली यो तयार भइसकेको छ। केही समयपछि हामी यो मन्त्री स्तरीय निर्णय गरेर या पछि त्यसलाई क्याबिनेट लाने एउटा त्यो हामी छलफल गर्दैछौँ। अब त चाहिँ यस्ता जुन वार्निङ सेन्टर मात्रै होइन, जुन चाहिँ फोरकास्टिङ सेन्टर बनाउने हो भने अब सरकार भने सञ्चार मन्त्रालय ब्यान्डविथ चाहिँ सेटेलाइट ब्यान्डविथ चाहिँ उपलब्ध गराउने अवस्था पुगिसकेको छ। आगामी वर्ष हामीले अलिकति अहिलेको सेवा विस्तार गर्न गइरहेका छौँ। यो जोखिम न्यूनीकरण जीवनको रक्षामा हामी सफल हुनेछौँ भन्ने मलाई लाग्छ। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यही बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.